हिमालयन एयरलाइन्सलाई के भनेदेखि ग्राउन्ड ह्यान्डलिङको अधिकार दिने मान्छे को हो यो? यसलाई अख्तियारले समात्नु परेन? योगेश भट्टराईले यसरी फेस सेभिङको कुरा गरे हुँदैन? स्पोर्टिङको सुधार निकाल्नु पर्यो, कारबाही गर्नु पर्यो। यस्तो राष्ट्रप्रति घात गर्ने मान्छेलाई त्यत्रो महत्त्वपूर्ण पदमा राख्नुहुन्छ? होइन भने यी सबै नाटक गर्ने र कारबाही पनि उसलाई केही पनि नगर्ने, डाइरेक्ट के प्रधानमन्त्री ओली अथवा उहाँको कोटरीबाट यो काम के भएको छ के होइन भने अहिले चाहिँ के भने यसमा योगेश भट्टराईको नै संलग्नता छ। तर सल्लाहले अब के हो भने अब जनताबाट पनि व्यापक विरोध भयो, कर्मचारीले पनि आन्दोलन गर्ने के भनिरहेको स्थिति छ। अब यसलाई पचाउन नसकिने हो। त्यसकारण एउटा फेस सेभिङका लागि यति होल्डिङ्सप्रति, यति समूहप्रति अनि हिमालय एयरलाइन्सप्रति भन्ने कुरो चाहिँ के हो भने अहिले धेरै मान्छेले के नि विज्ञहरूले के बताउँछन् भने यो बाहिर देखिने बेलामा हजुर अरू मान्छेको नाम देखिन्छ, शेयर होल्डर पनि अरू मान्छेले, तर रियल अर्थमा चाहिँ यो चाहिँ ओली गुटका प्रभावशाली मान्छेहरूको देखि त्यो कम्पनी हो। यति समूहको मेजोरिटी शेयर रहेको हिमालय एयरलाइन्सलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सेल्फ ग्राउन्ड ह्यान्डलिङको जुन सुविधा दिने अनुमति दिएको थियो, त्यसबाट राष्ट्रलाई करोडौं नोक्सान हुने कुरामा स्वयं विमानस्थलका कर्मचारीहरू, अझ भनौं सत्तारूढ दल निकट कर्मचारीहरू नै चाहिँ आन्दोलनमा उत्रेको अवस्था थियो। पछिल्लो समयमा पर्यटन मन्त्री योगेश भट्टराईजीले यो निर्णयलाई तत्काल लागू नगर्न भनेर उहाँले भनिसक्नु भएको छ। तर यो अत्यन्त संवेदनशील, यस्तो चाहिँ एउटा राष्ट्रलाई चाहिँ करोडौं घाटा लाग्ने विषयमा चाहिँ कसरी चाहिँ यस्तो गल्ती भयो, यो विषयमा कुराकानी गर्नको लागि हामी आइपुगेका छौं। वरिष्ठ अधिवक्ता प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष पनि हुनुहुन्छ बोर्णबहादुर कार्कीज्यूका। कार्कीज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। धन्यवाद सर। एउटा अत्यन्त संवेदनशील विषय मात्र होइन, राष्ट्रलाई करोडौं रुपैयाँ घाटा लाग्ने नेपालको अहिलेसम्मको एकमात्र अन्तर्राष्ट्रिय जुन अपरेटिङ विमानस्थल छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ चाहिँ ग्राउन्ड ह्यान्डलिङको चाहिँ फ्यासिलिटी अर्थात् अधिकार चाहिँ एउटा निजी क्षेत्रको स्वामित्व रहेको विमान एयरलाइन्स कम्पनीलाई दिने कुरा आयो, हिमालय एयरलाइन्स, जसमा चाहिँ यति समूह जुन चाहिँ पछिल्लो समयमा निकै विवादित छ, त्यसको चाहिँ मेजोरिटी शेयर रहेको भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको छ सर? अब हेर्नुहोस्, नेपाल एयरलाइन्स 2019 सालमा स्थापना भएको राष्ट्रिय झण्डा वाहक जहाज सञ्चालन गर्ने कुनै कम्पनी हो। हजुर। र यो कम्पनीको चाहिँ खास गरेर सरकारमा गएका पार्टीका नेताहरूले, सरकारमा पुगेका मन्त्रीहरूले लुस्ता यो अहिले करिब प्यारालाइसिसको रूपमा रहेको छ। यो मर्नु र बाँच्नुको दोसादमा के नै रहेको छ। अब अहिले चाहिँ के भने यो ग्राउन्ड ह्यान्डलिङ, सेल्फ ग्राउन्ड ह्यान्डलिङको जुन अधिकार चाहिँ यति समूहको प्रभुत्वमा रहेको हिमालयन एयरलाइन्सलाई जुन दिने जुन निर्णय गर्यो, यो निर्णयले चाहिँ के भने अहिले यो नेपाल वायु सेवा निगमले जे जसरी धुकधुकी यसको चलिरहेको थियो नि, त्यो पनि समाप्त हुने एउटा समाप्त गर्ने एउटा षड्यन्त्र पनि भइरहेको भन्ने कुरो अहिले समाचारहरू पनि सार्वजनिकहरू भएको छ र आम जनतालाई यो जानकारी के नै हुन के नै सकेको के नै छैन, हैन? हजुर। अब तपाईलाई भन्नुहोस्, यो मैले चाहिँ आज योलाई जुन के भनेदेखि हिमालय एयरलाइन्सलाई किन दियो त? प्रश्न त त्यही हो नि। मूल प्रश्न किन दियो त? हजुर। पहिला चाहिँ के थियो भने यो ग्राउन्ड ह्यान्डलिङको जुन अधिकार छ त्यो अधिकार नेपाल एयरलाइन्सलाई मात्रै के भने रहेको थियो। र नेपाल एयरलाइन्सले त्यसरी के भनेदेखि ग्राउन्ड ह्यान्डलिङ के भनेदेखि गरे बापत अन्य के भनेदेखि जहाज कम्पनीहरू लगायतबाट उसले दिनको करिब के भने 4 लाख आर्जन गर्ने गर्थ्यो। 4 लाख भनेको त करिब के भने महिनाको 1 करोड 20 लाख हो एकदमै। र वर्षको के भनेदेखि अरबौं के भनेदेखि उसको के त्यसबाट आम्दानी हुन्थ्यो र त्यसमा सरकारले एउटा ट्याक्स लगाउँदाखेरि राजस्व लाउँदाखेरि 15% के भनेदेखि राजस्व पनि के प्राप्त के गर्थ्यो। हजुर। गर्थ्यो र त्यो आएको रकमले जुन केको अहिले जुन नेपाल जुन एयरलाइन्स छ नि, मर्नु र बाँच्नु रहेको, त्यसले स्लाइन पानी किन्न क्या, त्यो प्यारालाइसिस भएको बिरामीलाई स्लाइन किन्ने पैसा जस्तोको रूपमा त्यसले काम गरेको थियो। त्यो स्लाइन पानी किन्ने पैसा जहाँबाट के आउँथ्यो, अब त्यो पैसा चाहिँ अहिले के गरियो त भन्दाखेरि, कसलाई दियो त भन्दाखेरि यो यति
यति के भनेदेखि कम्पनीको अथवा समूहको प्रभुत्वमा लगेको हिमालयन यो के भनेदेखि जहाज के भने कम्पनीलाई के भने अहिले दिने सरकारले निर्णय के भने गरेको के छ हैन। अब यो यसरी हतार गरेर एउटा बचाउनु पर्ने नेपाल एयरलाइन्स राष्ट्रिय ध्वजावाहक जहाजलाई बचाउनु पर्नेमा त्यसलाई के भनेदेखि सिद्ध्याउने हिसाबले यो प्राइभेट कम्पनीलाई किन दियो त जहाजको कम्पनीलाई भन्ने प्रश्न अहिले के भने आम जनताको समस्या के भने उठेको के अवस्था के छ। अब हामीले यो कुरा प्रश्न के हुनुपर्छ कि जस्तो त्यो यति समूह छ हजुर, जुन यति समूहको चाहिँ तपाईको के भने यो हवाई क्षेत्रमा मात्र हैन पर्यटन क्षेत्र लगायतका धेरै क्षेत्रहरूमा उसको के प्रभुत्व रहेको छ। अहिले त हेर्नुस् नेपालको हर क्षेत्रलाई माफियाहरूको कब्जामा छ। यति यो जुन समूहलाई कसरी रूपमा के जनताले चिनेका छन् र विज्ञहरू पनि भन्छन् भने यो हवाई माफियाको यो के कम्पनी हो भनेर भन्छन्। त्यस्तै गरेर यो के हो भने पर्यटन के माफियाको नि कने कम्पनी हो भनेर भन्छन्। अब अहिले चाहिँ यो यति कम्पनी यति होल्डिङ्स नेपाल ट्रस्टसँग विभिन्न जोडिएका जो इस्युहरूमा यो के धेरै के बदनाम कम्पनी छ। तर सरकार के भने यो के ओली सरकारले चाहिँ यसलाई किन यसरी के मलजल गरिरहेको छ, पोष्य पुत्र जस्तो यसमा सम्पूर्ण यसलाई लाभ दिनको लागि अवसर किन दिइरहेको छ, यो पनि त प्रश्न हो नि त। किनभने प्रधानमन्त्री ओली जति बेला प्रधानमन्त्री हो त्यसपछि प्रष्ट रूपमा देखिने गरेर यो के भनेदेखि यति समूहलाई लाभ गर्ने हुने गरेर किन काम गर्ने गरिरहेको जस्तो छ। तपाईँ देख्नुभयो सरलाई एकैछिन रोके, उहाँ चीन भ्रमण जाँदा पनि त सरकारी ध्वजावाहकमा जानु भएन, यही हिमालयन एयरलाइन्स छोडेर जानु भएको थियो नि त। एकदम त्यो प्रचारकै लागि थियो हैन, जहाँ त्यति बेला के हो भने राष्ट्रिय ध्वजावाहक विमान लाई प्रयोग नगरेको कुरा गरेर आम जनता पनि धेरै के असन्तुष्टि भएको थियो। त्यसमा त के भने नेपाल एयरलाइन्सका के भनेदेखि व्यवस्थापकदेखि लिएर कर्मचारीहरूसम्मले के भने असन्तुष्टि देखे। अहिलेसम्म तपाईँ हेर्नुहोस् के देखिन्छ भने चाहे कुनै पनि देशको राष्ट्र प्रमुख अथवा प्रधानमन्त्रीहरूले अर्को देशमा केदेखि भिजिट गर्दाखेरि चाहिँ राष्ट्रिय ध्वजावाहक विमानहरूलाई प्रयोग गर्छन्, प्राइभेट विमानहरूलाई प्रयोग। तर प्रधानमन्त्री ओलीले पहिलोपल्ट त्यो के प्रयोग गर्नुभएको थियो। र यसो किन त्यो त्यति मोह किन हो त त्यो के भनेदेखि यति होल्डिङ्सप्रति, यति समूहप्रति अनि हिमालय एयरलाइन्सप्रति भन्ने कुरो चाहिँ के हो भने अहिले धेरै मान्छेले के नि विज्ञहरूले के बताउँछन् भने यो बाहिर देखिने बेलामा हजुर अरू मान्छेको नाम देखिन्छ, शेयर होल्डर पनि अरू मान्छेले, तर रियल अर्थमा चाहिँ यो चाहिँ ओली गुटका प्रभावशाली मान्छेहरूको भनेदेखि त्यो कम्पनी हो भनेर भन्छ। उनीहरूको प्रभुत्वमा त्यो कम्पनी छ भन्छ। र अहिले त के देखिन्छ भने जस्तो तपाईँले भन्नुहोस् नेपाल ट्रस्टको पनि जग्गा के भने कौडीको मूल्यमा दिएको भन्ने कुरा आयो नि, आएन? गोकर्ण रिसोर्टको कुरा आयो, सबै आयो। तर त्यो नाङ्गो भएर पनि सरकार किन त्यसलाई पोसिरहेको छ त भन्दाखेरि त्यहाँ त के भने सरकारकै के भनेदेखि मान्छेहरूको उनीहरूको सेयर छ, उनीहरूको आर्थिक लाभको कुरा के भनेदेखि जोडिएको के अवस्था छ हैन। अब यो गरेपछि अब अहिले चाहिँ के चाहिँ आयो चाहिँ देखियो भनेदेखि चाहिँ सरकारको अहिलेको नीति भनेको जस्तो यति होल्डिङ्सलाई को आवरणमा के गर्ने, पर्यटन क्षेत्रमा पनि कब्जा गराउने, त्यहाँबाट नै ठुलो के भनेदेखि भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, आर्थिक लाभ गर्ने। त्यस्तै गरेर के भने हवाईको क्षेत्रमा पनि यो नेपाल एयरलाइन्सलाई सिध्याइदिने, त्यसको ठाउँमा ल्याएर कसलाई स्थापित गरिदिने, हिमालय एयरलाइन्स यति समूहको प्रभुत्वमा रहेको हिमालय एयरलाइन्सलाई स्थापित के गरिदिने एउटा के भनेदेखि ग्रान्ड डिजाइन अन्तर्गत यो अहिले के भने सर भने ग्राउन्ड ह्यान्डलिङको जुन किसिमको जुन अधिकार थियो त्यो सम्बन्धमा त्यति बेला नियम थियो। त्यो नियमै परिवर्तन गरेको छ यो दिनको लागि। नियमै परिवर्तन गर्नु भनेपछि त्यसको पछाडि कति किसिमको खतरनाक डिजाइन रहेछ भन्ने कुरा तपाईँ बुझ्नुहोस् हैन। र त्यो डिजाइन अन्तर्गत त त्यो त के हो भने त्यहाँबाट हिजोसम्म चाहिँ नेपाल वायु सेवा जुन निगम थियो त्यो निगममा त्यसलाई के भने भ्रष्टाचारको अखडा बनाउने अनि जहाज किन्ने नाममा भ्रष्टाचार गर्ने अथवा यसलाई सञ्चालन गर्ने, बेच्ने, पुराना जहाज बेच्ने नाममा भ्रष्टाचार गर्ने भन्ने थियो हैन। त्यहाँबाट के भनेदेखि भ्रष्टाचारको अखडा बन्ने, त्यसलाई लुटेर खाने अखडा बनाउने भन्ने थियो भने अहिले त के आयो भने त्यो एयरलाइन्स नै नेपाल वायु सेवा निगमलाई नै के भने ध्वस्त गरिदिएर
सिद्ध्याइदिएर हजुर त्यसलाई के भनेदेखि एउटा चल्नै नसक्ने स्थितिमा पुर्याइदिएर त्यसको ठाउँमा कसलाई स्थापित गर्ने भने यति समूहको प्रभुत्वमा रहेको नेपाल के भनेदेखि हिमालयन एयरलाइन्सलाई के गर्ने भन्ने कुरा यो त एकदम डरमर्दो कुरा। अब म यसको अलिकति तपाईँ इतिहासमा जान्छु। हेर्नुहोस् यो पहिला शाही नेपाल वायु सेवा निगम भन्थ्यो, पछि के भनेदेखि यसको नाम परिवर्तन गरेर नेपाल वायु सेवा निगम बनाइयो होइन। हजुर। र यो 2019 सालमा स्थापना भएको र त्यति बेला स्थापना भएका राष्ट्रिय ध्वजावाहक के जुन के कम्पनीहरू हुन् अन्य देशका, ती सबै आज के समृद्धिको के चुलीमा के पुगेका छन्। तर हाम्रो के भने कम्पनीमा हुन्थ्यो घाटामा के भने गयो। यसको मतलब यो होइन कि पञ्चायतको 30 वर्षमा पनि यसलाई सही तरिकाले चलाइयो भन्ने कुरो होइन। त्यति बेला नि के हुन्थ्यो भने यो जुन कम्पनीलाई यसबाट हुने आम्दानीमा र यसमा हुने के भनेदेखिबाट चाहिँ फाइदा लिने काम गर्थे। तर यसको के भनेदेखि साउनै मास्ने काम चाहिँ त्यति बेला पञ्चायतको बेलामा भएन। जस्तो सर 2046 साल भनौँ पञ्चायतको अन्ततिर पनि जस्तो सुन्नमा आउँछ, धेरै मान्छेहरूले भन्छन् तत्कालीन भनौँ न आरएनएसी चाहिँ थाई एयरवेज बराबर चाहिँ उहाँहरूसँग कम्पिट गर्ने लेभलमा थियो भन्नुहुन्छ। त्यो एकदम सही कुरा हो। अनि आज थाई एयरवेज कहाँ छ तपाईँ भनिराख्नु भएको छ आफै। अहिलेको चाहिँ हाम्रो चाहिँ यो चाहिँ राष्ट्रिय ध्वजावाहक आज चाहिँ सलाइन पानी लिने अवस्थामा पुगेको छ। अनि के भयो त यो अवस्था? हो, यसको म भन्छु त्यसपछि के हो भने त्यति बेला यो के नै मजबुत अवस्थामा थियो। पञ्चहरूले नै त्यति बेला दरबारको प्रभुत्व थियो के नै राजनीतिमा। पञ्चहरूले पनि त्यति बेला चाहिँ के थियो भने त्यसको ब्याज चाहिँ हिनामिना गर्ने, साउ नमास्दिने क्या, ब्याज हिनामिना गर्ने। अनि अब जहाज किन्दाहरूमा कहिलेकाहीँ कमिसनहरू लिने भन्ने थियो। तर अब जुन 46 सालको जो परिवर्तन भयो नि, परिवर्तन भएपछि गिरिजाप्रसाद कोइराला के प्रधानमन्त्री बन्नुभयो 48 सालमा। प्रधानमन्त्री बनेपछि गिरिजाप्रसाद कोइरालाले एउटा के भनेदेखि नीति बनाउनु भयो भने राजनीति गर्नको लागि पैसा चाहिन्छ। पैसा चाहिँ के भने कमाउनको लागि जति हुन्छ चाँडो पैसा कमाउन सक्यो भने राजनीतिमा टिक्न सकिन्छ। त्यसकारण कमाउनु पर्छ राजनीतिको लागि भन्ने विचारबाट प्रेरितबाट गिरिजाप्रसाद कोइरालाले पहिला त के भनौँ यहाँ भएका जति पनि उद्योग धन्दाहरू थिए नि, ती सबै उद्योग धन्दा के भनेदेखि कौडीको मूल्यमा बेच्ने काम कसले गर्नुभयो? त्यति तत्कालीन अवस्थाका प्रधानमन्त्री गिरिजाप्रसादले कोइरालाले गर्नुभयो। त्यसपछि अन्य के जस्तो के नेपाल वायु सेवा निगम भयो। यस्तै के सरकारको के संरक्षण र स्वामित्वमा रहेका के भनेदेखि कम्पनीहरू थिए नि, जो तत्काल बिक्री पनि हुँदैनथे अथवा बिक्री गर्दा फेरि जनताको के नै आलोचनाको निशाना हुनु पर्थ्यो। त्यति बेला के सकेको भए त यो नेपाल वायु सेवा निगम पनि के भने गिरिजाप्रसाद कोइरालाले बेच्नुहुन्थ्यो होला होइन त्यति बेला। तर के हो भने त्यति बेला के किन्ने ग्राहक पनि आउनु पर्यो, त्यत्रो कम्पनी किन्ने ग्राहक पनि आउनु पर्यो। त्यसै फेरि के हो त भने जनताले पनि किन यसको चर्को आलोचना गर्थ्यो। त्यसरी बचिसकेपछि यो नेपाल वायु सेवा निगम लगायतका यसका कम्पनीहरूलाई के गर्ने भने अब बेसरी लुछेर यहाँ भ्रष्टाचारको अखाडा बनाउने भनेपछि करिब यो उसको पालामा गिरिजाप्रसाद कोइरालाको पालामा अथवा काङ्ग्रेसको पालामा भन्नुहोस् यो करिब एउटा धाराशाही स्थितिमा पुग्यो। त्यसपछि के भने 51 सालको निर्वाचनपछि एमालेको सरकार आयो। हजुर। त्यो एमालेको सरकारले पनि के हो भने अब यो के हिजो के काङ्ग्रेसले गल्ती काम गर्यो, संस्था डुबाउने काम गर्यो, यसलाई बनाउनु पर्छ भन्ने नीति लिएन। उसले पनि के गर्नु भने होइन हिजो के भने काङ्ग्रेसले के भनेदेखि लुटो भने हामीले किन नलुट्ने भन्यो। त्यसपछि चेज इयरदेखि 10 वटा के काण्डहरू गिरिजाप्रसादको समय त धमेजा काण्डदेखि के काण्ड भए। त्यसपछि एमालेको सरकारमा पनि त्यस्तै के काण्डहरू के भनेदेखि भएपछि के हो त भने निरन्तर जो के नै सत्तामा पुग्छन् उनीहरूको के भनेदेखि लुछेर खाने को के बन्यो त भनेदेखि नेपाल वायु सेवा निगम पर्यो। अब फेरि यसको मतलब राजनीतिक नेतृत्वलाई मात्रै के भन्ने दोष दिने कुरा होइन। यहाँ के आए त जो मान्छे व्यवस्थापक भएर आए नि, ती सबै पैसा बुझाएर आउने। जहाज के भनेदेखि कम मूल्यमा जहाज किन्ने, महँगो मूल्यमा के भन्दै किनेको देखाउने होइन। त्यहाँको खर्चहरू के नै त्यस्तै देखाउने। पुराना जहाजहरू के भन्दै कौडीको मूल्यमा बिक्री गरेर कमाउने,
त्यहाँको के भने भ्रष्ट के भनेदेखि जुन व्यवस्थापक नि भयो। अब यो कर्मचारीको स्थिति के भयो त भनेदेखि कर्मचारीहरूबाट पनि के बदमासी भयो नि, त्यहाँका के भने इन्जिनियरहरू भए, पाइलटहरूको पनि बदमासी त त्यहाँ के गरे उनीहरू भने जहाज समयमा नउडाइदिने, टाइम टेबल नउडाएपछि के हो, अनि मान्छेलाई एउटा साइकोलोजी के दिने त भन्दा नेपाल एयरलाइन्स त के भने टाइममा पनि उड्दैन, यिनीहरूको के भने जहाज पनि ठिक ठाउँमा छैन, त्यसकारण त्यो भनेपछि प्राइभेट कम्पनी मात्रै सुरक्षित छ, समय उड्छ भनेपछि उनीहरूले जानी बुझिकन नेपाल एयरलाइन्सका जहाजहरू के भने समयमा नउडाइदिने। अनि त्यसपछि के भयो भनेदेखि एक दिन मलाई आफैले के भने भोगेँ, म पनि के गर्थेँ भने एउटा राष्ट्रिय ध्वजावाहक विमान भएको हुनाले म जहाजमै चढ्दाखेरि पनि म के भनेदेखि नेपाल एयरलाइन्सकै जहाजमा चढ्थेँ। मलाई विराटनगर जानु थियो, एउटा एकदम मार्मिक उदाहरण दिन्छु। मैले के भने टिकट लिनको लागि मैले न्यू रोडमा गएँ नेपाल वायुसेना निगमको के भनेदेखि कार्यमा। एकजना थसुल्ले आइमी मान्छे के भने बसिराखेकी रहेछन्, मलाई के भने विराटनगर जाने टिकट चाहियो भने उनले के भनेदेखि झर्किएर यति बेला आएर आजको आजै टिकट पाइन्छ, टिकट सिद्धिसक्यो भनेर के भनेदेखि उसले भनेपछि म बाहिर निराश भएर निस्केँ। अर्को के भनेदेखि भनेपछि पछि गएर त्यति बेला निकोन इयर चल्थ्यो अर्को, बाहिर के भने निस्किसकेपछि अर्को एउटा मान्छेले के भने सर तपाईँ पुरै बुझ्नु भएन, यो टिकट जम्मै खाली छ, यिनीहरूले अरू प्राइभेट कम्पनीको लागि पोस्नको लागि टिकट यिनीहरूले नदिएको हो, तपाईँ एयरपोर्टमा जानुहोस्, एयरपोर्टमा यसको टिकट पाउनुहुन्छ भनेपछि म के भने सिधै एयरपोर्ट के भने गएँ। एयरपोर्ट गरिसकेपछि अनि त्यहाँबाट जाँदाखेरि त म टिकट पाएँ। जहाजमा चढ्दाखेरि त्यति बेला के भने एब्रो के भने एउटा जहाज चल्थ्यो के भनेदेखि 50 सिटे लगभगको के भने जहाज चल्थ्यो के भने नेपाली एयरलाइन्सको। वर्षी अधिकांश जम्मा हामी 10 जना मान्छे थियौँ। ए भनेपछि त्यस्तो खाली थियो के गर्ने त भन्दा कर्मचारी नै मिलाउनु हैन, कर्मचारी त्यहाँको के भने इन्जिनियर भयो, पाइलट भयो, व्यवस्थापक हो, सरकार सबैले लुछेर सिद्धिएको के भनेदेखि कम्पनी भनेको नेपाल वायु सेवा निगम के भनेदेखि हो। सर अब यसैमा नि जस्तो अहिले अब यो यत्रो चाहिँ हंगामा भयो जुन ग्राउन्ड ह्यान्डलिङको केसले, यो पछाडि चाहिँ जस्तो सम्बन्धित मन्त्रीजी भनौँ न अब हाम्रो योगेश भट्टराईज्यूले पनि चाहिँ अब जुन यो अनुमति दिने काम चाहिँ नागरिक उड्डयन प्राधिकरणबाट भएको हो भन्ने खालको कुरा आयो र हिजोको मात्रै अपडेट हेर्ने भनेदेखि चाहिँ उहाँले चाहिँ प्राधिकरणका महानिर्देशक राजन पोखरेललाई मन्त्रालयमै बोलाएर सचिवलाई राखेर उहाँलाई चाहिँ स्पष्टीकरण सोधेको, अर्थात् किन चाहिँ यसरी चाहिँ मन्त्रालयसित नसोधी चाहिँ डिसिजन दिएको, प्राइभेट कम्पनीलाई चाहिँ यत्रो अधिकार दिएको भन्दाखेरि उहाँले चाहिँ कागजात हेरेर दिएको भन्ने खालको महानिर्देशकको कुरा आयो भन्ने खालको चाहिँ मिडियामा कुराहरू आएका छन्। अनि चाहिँ मन्त्रालयले अर्थात् योगेश भट्टराईजीले चाहिँ यसलाई चाहिँ तत्काल चाहिँ लागू नगर्ने यो निर्णय ग्राउन्ड ह्यान्डलिङको अधिकार चाहिँ तत्काल चाहिँ नदिने भन्ने खालको कुरा आयो भनेपछि यसलाई चाहिँ कसरी हेर्ने सर? जस्तो मन्त्रीजी आफू पछि हटेको अवस्था हो कि अर्थात् मन्त्रीजीलाई नै गुमराहमा राख्न खोज्या हो कि नागरिक उड्डयन प्राधिकरणले कसरी बुझ्ने? अर्थात् यो धेरै आलोचना भएपछि भनौँ न ब्याक स्टेप भन्छ नि हजुरको, त्यो गर्नुपर्ने अवस्था हो। अब हेर्नुहोस् यो चाहिँ मलाई अलिकति नाटक जस्तो लाग्छ, फेस सेभिङ जस्तो किन लाग्छ, किनभने नेपाल नागरिक उड्डयन प्राधिकरणको अध्यक्ष नै को हुन्छ? पर्यटन मन्त्री हुन्छ। र यहाँ पहिला के भएको छ त भने पहिला भइरहेको जुन नियावली छ, नियावलीमा के भने अन्य प्राइभेट कम्पनीहरूलाई ग्राउन्ड ह्यान्डलिङको अधिकार दिने त्यहाँ व्यवस्था किन थिएन। यो नियावलीमा संशोधन गरिएको छ। त्यो संशोधन योगेश भट्टराईको के भनेदेखि सहमति बिना त संशोधन हुन्छ त उनीले गर्ने त हो नि, हैन? संशोधन गरिएको छ। त संशोधन गरिसकेपछि के हो त भने यति के भनेदेखि यो हिमालय एयरलाइन्सलाई त्यो के भने ग्राउन्ड ह्यान्डलिङको के भने अनुमति के भने दिएको छ। अब भन्नुहोस् त्यो के भने एउटा के भने नेपाल उड्डयन प्राधिकरणको जुन राजन के भनेदेखि पोखरेल भन्नु उसको मात्रै हिम्मतले त्यत्रो काम गर्ने दिने हिम्मत हुन्छ कि त भन्नु पर्यो कि अब यहाँ एउटा कुरा आउन सक्छ। अब अगाडि त के भने यो दिने निर्णयमा सिधै प्रधानमन्त्री ओलीले के डिल गरेको हो भने उहाँकै निर्देशनमा चाहिँ उहाँकै के भनेदेखि मन्त्री के भनेदेखि राजन पोखरेललाई उसलाई योगेश भट्टराईले किन सोधिराख्नु पर्यो? एउटा काट्नु छ यो कि त डाइरेक्ट के प्रधानमन्त्री ओली अथवा उहाँको कोटरीबाट यो काम के भएको छ कि होइन भने अहिले चाहिँ के भने यसमा योगेश भट्टराईको नै संलग्नता छ। तर सल्लाहले अब के हो भने अब जनताबाट पनि व्यापक विरोध भयो, कर्मचारीले पनि आन्दोलन गर्ने के भनिरहेको स्थिति छ। अब यसलाई पचाउन नसकिने हो, त्यसकारण एउटा फेस सेभिङका लागि यो के भनेदेखि त्यहाँको के भने राजन पोखरेलका टाउकोमा एउटा दोष के हालिदिने हालेर अहिलेको यो के भनेदेखि जनताको आलोचनाबाट बच्ने
भनेर नि हुनसक्छ। होइन भने सही हो भने यो के राजेन्द्र के पोखरेल भनेको मान्छे को हो? नेपालको के राष्ट्रिय के ध्वजावाहक जहाजलाई सिद्ध्याउने, नेपाल एयरलाइन्सलाई सिद्ध्याउने गरेर एउटा के भनेदेखि एउटा हवाई माफियाले के भने सञ्चालन गरेको। हजुर, यो के भनेदेखि हिमालयन एयरलाइन्सलाई के भनेदेखि ग्राउन्ड ह्यान्डलिङको अधिकार दिने मान्छे को हो? यसलाई अख्तियारले समात्नु परेन? योगेश भट्टराईले यसरी फेस सेभिङको कुरा गरे हुँदैन, स्पोर्टिङको सोधेर निकाल्नु पर्यो, कारबाही गर्नु पर्यो। यस्तो राष्ट्रप्रति घात गर्ने मान्छेलाई त्यत्रो महत्त्वपूर्ण पदमा राख्नुहुन्छ? होइन भने यी सबै नाटक गर्ने र कारबाही पनि उसलाई केही पनि नगर्ने, स्पष्टीकरण सोध्यौँ भने अहिले तत्काल एउटा के फेस सेभिङको रूपमा के भने फेस सेभिङ गर्ने। धेरै आशा गरिएका योगेश भट्टराई एउटा विद्यार्थी राजनीतिबाट नै चम्केर आउनुभएको र धेरैले चाहिँ एउटा राम्रो मान्छे भनेर लिइराखेका मान्छे त पर्यटन मन्त्रालयमा पुगिसकेपछि त एकपछि अर्को चाहिँ विवादमा मुसिनु भयो त सर। अब यस्तो हेर्नुहोस्, मान्छेको रियल अग्नि परीक्षा भनेको बाहिर सडकमा गफ गरेर के भनेदेखि हिँड्ने को आधारमा उसको पनि अग्नि परीक्षा हुँदैन। तपाईलाई के भने त्यो मान्छे चोर हो कि होइन भन्ने पहिला तपाईँले के भनेदेखि चाबी दिनु पर्यो, के अरे चाबी दिएर हेर्नु पर्यो नि। अनि चाबी दिएपछि घुसु त्यहाँबाट निकाल्न थाल्यो भने के हो, चोर प्रवृत्ति रहेछ भन्नु परेन? त्यस्तै गरेर अहिले धेरै के भने नेकपा भित्रका अहिले युवा नेताहरू जो मन्त्री भएका छन्, विभिन्न पदमा पुगेका छन्, हिजो के भने आश लाग्दा मैले पनि कहियो के भने यिनीहरूले आयो भने केही गर्छन् भने ती सबै अहिले के भने चुक्दै गएका छन्, कमाउनेतिर लागिरहेका छन्। कारण के हो त भनेको मतलब के भने जो व्यक्ति राज्य सत्ता पदको माथिल्लो तहमा पुग्छ नि, हजुर, ऊ लोभी पापी हो भने त्यो के भने डुबिहाल्छ। अब अहिले के देखिन्छ भनेदेखि एउटा होल प्रवृत्ति के देखिन्छ भने अहिले के भने यो सरकारमा के भने रहेका के भने मन्त्रीदेखि लिएर, मैले फेरि सबैलाई भनेको होइन है, त आम प्रवृत्ति के छ भने मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर अन्य मन्त्री अनि त्यसपछि यसका प्रभावशाली के भनेदेखि कार्यकर्ताहरू समेत र यो के भने तिनीहरू संरक्षित व्यक्तिहरूको एक सूत्र के हो भने कसरी हुन्छ, एउटा भ्रष्टाचार पनि हुन्छ नि। अलिक यसो भ्रष्टाचार पनि एउटा के हुन्छ भने एउटा के भने त्यसको फल मात्रै चोर्ने भ्रष्टाचार गर्ने हुन्छ, अर्को के भने जरै उखेलेर गर्ने हुन्छ नि। अहिले प्रवृत्ति के छ, जरै उखेल के नै खाने, भोलिले त्यसको जरै के नै मास्दिने हिसाबले जो के कमाउन लागेको भ्रष्टाचार गरेको के प्रवृत्ति के स्थिति देखा परेको छ। त्यसकारण मैले त के लाग्छ नि, यो अहिले जनताको के भनेदेखि विरोध, त्यहाँको के भनेदेखि कर्मचारीहरूको समेत विरोधको कारणले यो फेस सेभिङ जस्तो के लाग्छ। नभए यो के राजन पोखरेलले मात्रै यो यत्रो गर्यो भन्ने कुरो मलाई त विश्वास लाग्दैन। जनताले निरन्तर खबरदारी र दबाब नराख्ने हो भने यो अहिलेको जुन सरकारले जुन कमाउने नाङ्गो रूपले जुन कमाउने के भनेदेखि जुन कार्य गरिरहेको छ अथवा त्यस्तो किसिमको के भनेदेखि गरिरहेको लुट्ने काम गरिरहेको छ, त्यो रोकिने सम्भावना मैले के देखेको छैन। अमूल्य समय दिनुभयो वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।